हिजो अस्ति नेताहरू बसेर जुन स्पिरिटमा सहमति गर्नुभएको थियो, जुन भावका साथ त्यही भावअनुसार सहमति भएको छ। अब यो मूलत दुईवटा विषय, एउटा अहिले जुन ब्रेक सुमा सुन तस्करी अथवा अवैध पैठारी भएको छ त्यसका बारेमा केन्द्रीय जाँच ब्युरोले छानबिन अनुसन्धान गरिराखेका छ, उसले निष्पक्ष छानबिन गर्नेछ भन्ने एउटा सहमति भएको छ, उसलाई छानबिन गर्न दिने, उसले नै छानबिन गर्छ र अभियोजन पनि उसैले गर्छ, मुद्दा चलाउने काम पनि गर्छ अहिलेको घटनामा। र अर्को कुरा, यो पटक पटक जुन सुन तस्करी भएको छ, जस्तो भेप्समा त्यो इलेक्ट्रिक सिगरेटमा सुन तस्करी भयो, अनि त्यसरी नै अहिले ब्रेक सुमा तस्करी भयो, त्यो लगायतका अरू पनि जुन सुन तस्करीका घटनाहरू छन् ती घटनाहरूलाई छानबिन, निष्पक्ष स्वतन्त्र छानबिन गर्नका लागि आयोग गठन गर्ने, असोजको 5 गतेका दिनमा आयोग गठन गर्ने र त्यसै दिनदेखि आयोगले काम गर्ने उच्च स्तरीय छानबिन आयोग ऐन 2026 अनुसारको आयोग, जाँचबुझ आयोग, असोज 6 गतेका दिनमा आयोग गठन गर्ने। त्यो आयोगले मूलत 3 टिओआर हुने भयो, एउटा उसले हाम्रो यो जुन पटक पटक सुन तस्करी भइराखेको अलि दुःखद अवस्था छ, यसका बारेमा कानुनी समस्याहरू के छन् भने कानुन परिमार्जन के गर्ने, त्यसरी नै केही संरचनागत समस्या छन् भने संरचनागत समस्याका बारेमा पनि त्यसले सुझाव दिने, र पटक पटक भएका सुन तस्करीका घटनामा जुन छानबिन अनुसन्धान भएको छ त्यसको समेत अध्ययन गरेर सुझाव प्रतिवेदन दिने गरेर जाँचबुझ आयोग 2026 बमोजिमको आयोग आश्विन 6 गते 5 गते गठन गर्ने गरेर सहमति भएको छ।